अनि उदासीले चारवटा बिहे गरेको हो कि होइन, चारवटा श्रीमती नै छ कि छैन अहिले, के हो यथार्थ कुरा? उहाँले चाहिँ अब यस्तो खानाले यस्तो नुन र भात खाएर बसेको हामीले यस्तो गरेको भनेर भन्नुभएको रहेछ। अनि त्यहाँबाट त्यस्तो नुन र भात चाहिँ खानु परेको थिएन कि, त्यो चाहिँ एकदम झुटो कुरा बोले हो कि, त्यो एकदमै झुटो बोल्नुभयो। आफ्नो आमालाई भन्दा उसले बुढीलाई दियो क्या गएर, त्यस्तोसम्म गऱ्यो, अहिले आएर नुन भात खान्छु रे यो भात खान्छु त्यस्तोसम्म चाहिँ गरेको छैन नै जस्तो लाग्छ है मलाई चाहिँ। अहिले त मुद्दा हाल्छु भनेर लागिराख्नु भएको तपाईँले, तपाईँको मुद्दा हाल्ने उडा कार्यालयमा पनि आइराख्नु भएको छ, मुद्दा हाल्ने उहाँले नदिने भनेको त थिएन त। मुद्दा चाहिँ के अनुसारले चाहिँ दर्ता गर्ने, उहाँले नबनाइदिनु त भन्नु भएको छैन होइन, एक किसिमले बच्चाहरूको बनाइदिन्छु बहु विवाहमा मुद्दा हाल्ने बहु विवाहमा। अनि ऊ चाहिँ सौतामाथि किन आएको रे त, त्यसो भए त्यो एन्सर मैले गरेँ त उसलाई, सौतामाथि किन आएको त ऊ, उसलाई पनि भनौँ त हालिदेऊ भनेर। म त गेम खेलेको जस्तो लागिरहेको छ क्या, हरेक कुरामा गेम छ क्या, उहाँलाई अब सिद्धाउँछु नै भन्ने गेम खेलिरहेछ। उहाँलाई त्यति नै चाहियो भए घरमा डाइरेक्ट आए भए घरबाट बनाइदिइहाल्थेँ नि, सबैजनाले फोर्स गरेर पनि बनाउँथेँ नि, उसको मात्र कुरा सुन्ने होइन के, त्यस्तै पऱ्यो भने सबलाई राख्नुपर्छ, उसलाई पनि लिएर आउनु, फेस टु फेस कुरा गर्न सक्छौँ हामी पनि, यो खाना दिएन त्यो खाना दिएन त्यस्तो होइन क्या, उहाँले दिनु उहाँसँग फेस टु फेस कुरा गर्न सक्नुहुन्छ है, सकिहाल्छ नि हामी तपाईँहरूसँग छलफल केही गर्नुभएको थियो तपाईँको दाइ या तपाईँको परिवारभित्र हुन्छ नि त, परिवारभित्र त सबैभन्दा पहिला त परिवारको कुरा, परिवारभित्र छलफल हुन्छ, तपाईँहरूसँग छलफल गर्नुभएको थियो कि थिएन? आज हरिउदासीको घरमा आएर उहाँको माइली बुहारी र साइली बुहारी दुईजना हुनुहुन्छ, हजुरलाई स्वागत छ हजुर दुवैजना। हिजो के भयो? हिजो त अब के भन्नु, दाइलाई अब तनाव भइरहेछ होइन, अब त्यही हो मर्छु भनेर आइराख्नु भएको थियो, अब पोइजन लिइराख्नु भएको थियो कि उहाँले चाहिँ हजुर है, अब दिदी पनि अब झुन्नेर मर्छु भनेर त्यसरी गरिराख्नु भएको थियो, हामीले चाहिँ अब बोलाएर सम्झायौँ होइन, त्यही भएको हिजो चाहिँ। तपाईँलाई थाहा छ अहिले पछिल्लो समय हरिउदासीमाथि देश विदेशबाट सर्गको रूपमा आलोचना भइरहेछ, गाली आइरहेको छ, हरिउदासीले चार चारवटा श्रीमती बिहे गर्ने भन्ने किसिमको आलोचना भइरहेछ। तपाईँको परिवारमा तपाईँले त सबै कुरा थाहा हुन्छ, हरिउदासी कस्तो किसिमको मान्छे हो, हरिउदासीले चारवटा बिहे गरेको हो कि होइन, चारवटा श्रीमती नै छ कि छैन अहिले, के हो यथार्थ कुरा? तपाईँहरूलाई मैले जान्न चाहेँ तपाईँहरूबाट। अब मैले देखेको त खासै भने दुईवटा हो अहिले देखेको चाहिँ है, अरू चाहिँ अब थाहा भएन मलाई चाहिँ, अब त्यो जसले भन्छ त्यसले नै देखे होला सायद होइन, हामीले चाहिँ देखेको छैन, मैले चाहिँ देखाएको छैन। चारवटा देख्नु भएको छ नि, दुईवटा देख्नु भएको छ होइन, दुईवटा चाहिँ देखा हो, चारवटा चाहिँ देखेको छैन मैले चाहिँ। अहिले पछिल्लो समय तपाईँलाई थाहा छ नि, जेठीको कान्छीको माइलीको भन्ने पनि झगडा भइरहेछ, यता सविता सविता भट्टराईजीलाई भन्नुभएको छ ऊ त कान्छी हो भन्ने किसिमको, उताबाट अहिले विवादमा जो अहिले मुद्दा हालिराख्नु भएको छ, धाइराख्नु भएको छ नि, मिडियामा आइराख्नु भएको छ नि, तपाईँको के भन्छ दिदीले उहाँले भनिराख्नु भएको छ को हो जेठी? अब जेठी भन्नाले नि यस्तो क्या, म त अब मेरो नि बिहे गरेको 15 वर्ष 16 लाग्यो, त्यस्तै भइरहेछ होइन, मैले देख्न चाहिँ खास यो सविता भट्टराईलाई देखिरहेको थिएँ कि, देख्न चाहिँ दाइसँग हिँड्ने त्यस्तो गर्थ्यो होइन, उहाँले म्यारिड गरे भने चाहिँ मलाई त्यो थाहा थिएन है, अब उहाँको बिहे भइसक्यो रहेछ मलाई थाहा भएन, त्यो चाहिँ हामीलाई थाहा छैन, किनभने हामी घरमा आउने जाने केही थिएन, त्यस्तो पछि आउने जाने भएको हो होइन, उहाँ जो अहिले मुद्दा हालिराख्नु भएको छ नि, उहाँ चाहिँ अब लगभग आउनु हुन्थ्यो पछि पछि आउनु भएको के, उहाँ पनि त्यसरी पछि आउनुभयो होइन, उहाँ पनि अब पछि मात्र थाहा भएको हो क्या हामीलाई यस्तो कुराहरू चाहिँ, पहिल्यै हामीले थाहा पाएको होइन नि त, घरमा आउनु जाने थिएन पहिला। हस् मेरो नाम राम परियार हो। हजुर राम परियार। हजुर रामजी, पछिल्लो समय तपाईँको भाउजू, हजुर भाउजू पनि भन्दा पनि काइलो भाउजू, हजुर अहिले एकदमै मिडियामा छाइराख्नु भएको छ, मलाई त हरिउदासीले पीडामा पार्यो, झुटमा पारेर बिहे गर्यो, विभिन्न किसिमका आरोप लगाउनु भएको छ, तपाईँले कतिको भेट्नुभयो र तपाईँलाई के थाहा छ, तपाईँलाई पारिवारिक, तपाईँ त परिवारको मान्छे, तपाईँलाई घरको त सबै थाहा छ, कस्तो किसिमको हुनुहुन्थ्यो र यो कुरा सत्य हो कि होइन? अब घर परिवारमा भनेपछि अब तनाव त हुन्छ, अब आर्थिक अवस्थामा नि अब कहिलेकाहीँ अब गाह्रो साह्रो पर्छ होइन, हजुर त्यो पर्दाखेरि त्यो आफैले चाहिँ अब त्यसलाई कसरी समाधान हुन्छ त्यसरी सुल्झाउनु पऱ्यो नि त, त्यो 81 उर्लेर आएर त्यस्तो गर्न चाहिँ नमिल्ने थियो, अब आउने जाने चाहिँ थिएन पहिला, पछि 81 थाहा भयो, आउने जाने हुँदाखेरि भन्यो होला नि त म हरिदासको श्रीमती हो, उहाँले भन्नुभयो नि, भन्नुभयो त्यो त, तपाईँलाई कस्तो किसिमको फिल भयो? कस्तो फिल हुने नि, अब लिएर आएपछि जेठानी भन्नु त्यही त हो नि, अब के भन्नु होइन, जेठानी नै भन्यो, अब के गर्नु, अब अहिले 81 यसरी बदनाम गरियो होइन,
अहिले त उहाँले भन्नुभएको छ हरि उदासीले यस्तो गर्यो उस्तो गर्यो खाना पनि राम्रोसँग खाना दिएन यताउता भनिराख्नु भएको छ उनीसँग भात खाने कुरा गर्नुभएको छ उहाँको चाहिँ धेरै गलत छ के त्यो चाहिँ उहाँ अब खाना लाउनदेखिबाट चाहिँ दाइले एकदम राम्रोसँग हेरिरहनु भएको छ कि नहेरेको होइन हामीले देखे अनुसार चाहिँ हामीले देखे अनुसार उहाँले चाहिँ अब यस्तो खानालाई यस्तो नुन र भात खाएर बसेको हामीले यस्तो गरेको भनेर भन्नुभएको रहेछ अनि त्यहाँबाट त्यस्तो नुन र भात चाहिँ खानु परेको थिएन कि त्यो चाहिँ एकदम झुटो कुरा बोले हो कि त्यो एकदमै झुटो बोल्नुभएको मलाई आफैलाई कस्तो अचम्म लाग्यो कि त्यस्तो अरे बोल्दाखेरि चाहिँ अब हो नुन र भात खाएको जम्मै लगेर चाहिँ नि उहाँ देखाउनु भएछ मिडियामा लगेर सबै देखाएर यस्तो यी यही हो 4 किलो चामल ल्याइरहेको थियो अनि आउँदाखेरि 300-400 रुपियाँ पैसा दिन्छ अनि यहाँ बस्ने होइन भनेर अब एकदम झगडा गर्ने कि घरमा आयो भने पनि एकदम झगडा गरिरहनु हुन्थ्यो कि उहाँहरूको झगडा भइरहन्थ्यो भइरहने एकदमै झगडा हुने कि झगडा चाहिँ घरमा आए पनि चाडबाडमा पनि त्यस्तै न्यू खोज्ने अब दाई कहिले काहीँ घरमा आउनु भएको छ भने नि एकदम न्यू खोजिरहने कि कस्तो कस्तो टाइपको के मान्छे चाहिँ तपाईँहरूसँग छलफल केही गर्नुभएको थियो तपाईँको दाई या तपाईँको परिवारभित्र हुन्छ नि त परिवारभित्र त सबैभन्दा पहिला त परिवारको कुरा परिवारभित्र छलफल हुन्छ हजुर तपाईँहरूसँग छलफल गर्नुभएको थियो कि थिएन छलफल त्यसरी खासै भएको छैन एकचोटि आउनुभएको थियो हजुर वडातिर गइयो अनि वडामा अनि यसो अब त्यही सिफारिस दर्ता सर्ता गर्नु पऱ्यो भनेर आउनुभएको थियो त्यतिखेर खासै मिलेन के अरे मिलेन अब के भन्नुभएको थियो अब खोइ अब पहिलो उसले चाहिँ त्यो मन्जुरी पहिलो श्रीमतीको मन्जुरी चाहियो होइन मन्जुरी चाहियो भनेर चाहिँ अनि भन्नुभयो त्यो कारणले चाहिँ अलिक रोकेको थियो अब बिस्तारै अब जसरी हुन्छ त बनाइन्थ्यो अब एउटा प्रमाण नै त हो होइन आइसकेपछि जसरी पनि अब यहाँ आएर अब गर्नुभएको भए चाहिँ जसरी हुन्छ बनाइन्थ्यो आफ्नै सन्तान हो क्यारे होइन दाइले ल्याएपछि त भाउजू नै भयो त बनाइहालिन्थ्यो नि त्यो त त्यो सोच्ने रहेछ नि 4 किलो ल्याए पनि 1 किलो ल्याए पनि कुनै बेलामा दुःख पनि हुन्छ सुख पनि हुन्छ होइन अब त्यो आफ्नो घरको कुरा हो होइन अब उसलाई केही चाहिएको थियो कस्तो थियो भने हामीलाई घरमा बरु कन्ट्याक्ट गरेर के हो कस्तो हो भनेर बरु घरतिर आएको भए पनि हुन्थ्यो होइन अहिले एकासी मिडियामा गएर हाम्रो इज्जत त पुरै निलामी नै जस्तो गरेको छ क्या तिनीहरूले कसैको साथ बिना चाहिँ त्यसरी उफ्रिने मान्छे होइन कि उहाँ किनभने एउटाले चाहिँ उहाँले साथ दिनुभएको छ कि दिन चाहिँ अब को हो उहाँ चाहिँ होइन साथ नदिए उहाँलाई कसैले साथ दिइराखेको छ भन्न खोज्नुभयो मिडियामा बोल्छ त उसलाई त्यस्तो दुःख पर्दाखेरि पहिला ऊ आएन भने जब दाईको क्यारियर सुरु भएपछि ऊ बिचमा किन आएको त अहिले होइन त्यसमा चाहिँ छ कि कसैको कसैको एउटा हात चाहिँ छ नभइकन त्यसरी चाहिँ ऊ चम्किँदैन कि किनभने साथ नभइकन ऊ चम्किँदै ओडामा जानु भएको छ विभिन्न किसिमका आरोप लगाउनु भएको छ हरि उदासीमाथि अहिले चर्को रूपमा आलोचना भइरहेछ हरि उदासीले यस्तो गर्नुमा हुन्थ्यो भन्ने किसिमको ऊ गर्नुभएको छ के तपाईँलाई कस्तो लाग्छ हरि उदासीको गल्ती लाग्छ कि लाग्दैन अब तपाईँको दाइको उहाँले अब ल्याएपछि त अब एक हिसाबले गल्ती पनि हो होइन गल्ती पनि हो उहाँले अब कसरी हुन्छ सुल्झाएर अब गर्नुहुन्थ्यो उहाँले पनि आफ्नो अब श्रीमती हो उसलाई त अब जसरी पनि गरिदिनु पर्थ्यो ओडामा जानुभएको छ विभिन्न किसिमका आरोप लगाउनु भएको छ हरि उदासीमाथि अहिले चर्को रूपमा आलोचना भइरहेछ हरि उदासीले यस्तो गर्नुमा हुन्थ्यो भन्ने किसिमको ऊ गर्नुभएको छ के तपाईँलाई कस्तो लाग्छ हरि उदासीको गल्ती लाग्छ कि लाग्दैन अब तपाईँको दाइको उहाँले अब ल्याएपछि त अब एक हिसाबले गल्ती पनि हो होइन गल्ती पनि हो उहाँले अब कसरी हुन्छ सुल्झाएर अब गर्नुहुन्थ्यो उहाँले पनि आफ्नो अब श्रीमती हो उसलाई त अब जसरी पनि गरिदिनु पर्थ्यो तपाईँले देखिहाल्नुभयो होला तपाईँको जेठाजु हरि उदासीलाई अहिले चर्को रूपमा गाली गरिरहेका छन् अब त्यो वास्तविक थाहा नपाएर हो नि त किनभने घरको मान्छेलाई त थाहा छ नि त वायत वायत मान्छेलाई सोधिराख्यो भने त जसले पनि गाली गरिहाल्छ नि उनीहरूले देखेको छ र छैन नि त होइन त्यही भएर वास्तविक थाहा नपाएर हो क्या त्यो अबुझहरूले त्यस्तो बोलिरहेको हो क्या बुझ्नेले होइन त्यस्तो बोलेको उनीहरूको घरको मान्छे हामी त छौँ नि त होइन उसलाई चाहिएको रहेछ उसलाई नागरिकता चाहिएको रहेछ बच्चाको जन्मदत्ता चाहिएको रहेछ हामीलाई घरमा भनेर आउनु भएको बनाइदिँदैन भन्नुभएको छ हरि उदासीले त मतलब गर्दैन घर परिवारले त झन् उहाँलाई केही पनि मतलब गर्दैन स्वीकार्दैन भन्ने किसिमको पनि लगाउनु भएको छ नि त उहाँले भन्नुभएको छ तपाईँले साथ सपोर्टै गर्नुहुन्न रहेछ उहाँहरूलाई त्यस्तो होइन जेठाजु हो होइन उहाँ बाहिरको बाहिर हिँड्नुहुन्थ्यो प्रायः जस्तो अब घरमा त्यति नआउने चाडबाडमा चाडबाडमा होइन त्यो हो अब त्यो भएपछि हामीले दाई काममा जाने मान्छेलाई कन्ट्याक्ट गरी गरी किन बोलाउने घरमा होइन उहाँ त कामको सिलसिलामा हिँड्ने मान्छे हो नि त होइन र जे भए पनि हाम्रो जेठाजु हो नि त
कसैले मतलबै नगर्ने चाहिँ छैन कि यो गर्न सक्छ अहिले अहिले कतिजनाको फ्यामिली अलग अलग हामी अलग अलग हो हाम्रो पाँच दाजुभाइ हो होइन पाँचैजना छ हामी गरेर त हाम्रो 24-25 जना छ परिवारमा त हजुर बच्चाहरू सबै गरेँ दिदी छ त्यस्तो छ अहिले अलग अलग बसिराख्नु भएको छ अलग अलग बसिरहेको छ तपाईँको पहिला तपाईँले झगडा हुन्छ यता हुन्छ भने पहिला पनि यो किसिमको जसरी पनि अहिले मिडियामा आउनु भएको छ नि पहिला पनि त्यस किसिमको केही हरि उदासीमाथि त्यस्तो मुद्दा हाल्ने त्यो त्यो किसिमको गर्नुभएको थियो उहाँले त्यस्तो मुद्दाहरू चाहिँ हाल्ने चाहिँ पहिला त गर्नुभएको थिएन त्यस्तो कहीँ केही पनि गर्नुभएको थिएन है त्यस्तो चाहिँ थिएन पहिला अहिले 81 आएर चाहिँ त्यस्तो गर्नुभएको अहिले तपाईँले तपाईँहरूको जस्तो कि श्रीमती भइसकेपछि त घरमा बस्छन् तपाईँलाई थाहा छ नि घरमा बसिया हुन्छ र अब जस्तै घरमा आउँछन् उहाँ पहिला घरमा यहाँ बस्नुभयो कति बस्नुभयो या बस्नु भएन त्यो दिदी मा त त्यति बस्नु भएको छैन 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 घरमा बस्नु भएको छैन उतै कोठामै हो बस्नु तपाईँलाई त थाहा होला तपाईँ त घरमै हुनुहुन्छ हजुर उहाँ कोठामै बस्ने हो घरमा बस्नु भाडामा बस्नुहुन्छ भाडामा बस्नुहुन्छ त्यो अब चाडबाडको बेलामा आउनुहुन्थ्यो आए पनि झै झगडा गर्ने होइन अब अलिकति रमाइलो नहुने क्या घरमा ऊ आएपछि घरमा झगडै हुने क्या प्रायः जस्तो जुन रूपमा पछिल्लो समय छ नि अर्को कुरा पनि एउटा प्रश्न गर्न चाहे जुन रूपमा हरि उदासीको अर्को जेठी बुढी छन् भन्ने छ अब त्यो त त्यसको त कुरै निकाल्ने कुरा भएन नि उहाँको अब पास्टको अब के हो हामीलाई के थाहा होइन उहाँ त अब आफ्नो बसिराख्नु भएको छ मलाई त देख्नै भएन तपाईँले होइन मैले देखेको छु होइन नभएको कुरा गर्दिनँ मैले एकचोटि झुलुस त देखेको थिएँ त्यही हो होइन त्योभन्दा होइन उहाँ आफ्नो उसमा बसेको छ क्या उहाँको त कुरा निकाल्ने चान्सै छैन नि अहिले लखनऊबाट टाढा गइसक्यो टाढा गइसक्यो उहाँलाई त हामीले ल्याउनै मिल्दैन होइन उहाँको जेठी बुढीलाई जो छोडेर गइसक्नु भयो आफ्नो तरिकाले बसिराख्नु उहाँलाई जोड्न मिल्दैन उहाँलाई चाहिँ ल्याउन मिल्दैन उहाँ एकदम आफ्नो दुःख सुख गरेर बस्नुभयो उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ जेठी उहाँ त राम्रो हुनुहुन्थ्यो झन् एकदम राम्रो देउता जस्तै हो मान्छे यस्तो राम्रो मान्छे हो होइन अब उहाँ चाहिँ आफ्नै सेटल गरेर बसिराख्नु भएको छ अहिले होइन आफ्नै सुरमा छ क्या उहाँको नाम पनि नतोकौँ हामीलाई होइन अब हुन्छ गाह्रो हुन्छ उहाँको पनि आफ्नो व्यवहार हुन्छ होइन त्यही भएर उहाँको चाहिँ कुरै ननिकालौँ अहिले परेको दुईजनाको हो बरु दुईजनाको क्वेसन सोध्नु हामीलाई दुईजनाको पनि त तपाईँलाई थाहा छ उहाँलाई त कान्छी भनेर भन्नुभएको छ उहाँको त नागरिकता देखाएर या के देखाएर डकुमेन्ट देखाएर नै भन्नुभएको छ हाम्रो सविताजीको सविता त मभन्दा पछि आए जस्तो हो ऊ त कान्छी हो उसले चाहिँ जेठी भनेर अहिले मसँग ऊ गर्ने भन्ने किसिमको ऊ गर्नुभएको छ तपाईँहरूले देखे अनुसार चाहिँ सविता नै यहाँ पहिलो त चोटि देख्नु भएको थियो र उहाँलाई पछि देख्नुभयो हामीले चाहिँ पहिला पहिला दाईसँग देख्थ्यो होइन दिदी त्यही हो दाईसँग देख्थ्यो बिहे गर्नुभन्दा अगाडि नै अब उहाँहरूको बिहे गर्नुभन्दा आधिकारिक रूपमा बिहे दर्ता कसको छ सविताजीको छ हरि उदासीसँग उहाँहरूको त खोइ त्यो चाहिँ थाहा भएन बनाए कि बनाए त्यो चाहिँ याद भएन हामीलाई होइन दाई चाहिँ आउनु भएको थियो जानुभएको थियो माथि तर त्यो चाहिँ याद भएन मलाई हामीले अब त्यो क्वेसन पनि गरेको छैन दाईहरूसँग अब प्रायः जस्तो हामी सोद्धा पनि सोद्धेन होइन अब 81 यो कुरा आएको भएर र हिजो उहाँले चाहिँ लोकेसन दियो क्या मिडियाहरूलाई कस्तो भन्नाले अब तपाईँलाई घर अब ऊ लोकेसन चाहिन्छ भने भीमडुङ्गा नाम्टो धारा पहिला जाने धारा त्यस्तो त्यस्तो भन्नुभयो क्या त्यस कारणले हामी बोल्न चाहेको हो होइन किनभने नराम्रो किन बोलिराख्नु भएको उहाँले होइन त्यसरी नुन भातै खानुपर्ने त थिएन अवस्था अस्ति आमा कस्तो बिमारी हुनुहुन्थ्यो हस्पिटल लाँदाखेरि हामीले होइन दाईसँग पैसा थियो 8,000 मैले उता लान्छु ल सरिता म आमालाई उपचार गर्न सकिनँ भने आफ्नो आमालाई भन्दा उसले बुढीलाई दियो क्या गएर त्यस्तोसम्म गऱ्यो अहिले आएर नुन भात खाँछु रे यो भात खाँछु त्यस्तोसम्म चाहिँ गरेको छैन नै जस्तो लाग्छ है मलाई चाहिँ छैन त्यस्तो गरेकै छैन त्यो अति नै बढी बोलेको हो क्या अति बढी बोल्यो भन्नुको बोल्नुको कारण के जस्तो लाग्यो तपाईँलाई बोल्नुको कारण त्यही हो अब दाईलाई गिराउने नै भनेर उनीहरूले त्यही प्लान गरेको हो होइन अर्को कुरामा लागिरहेको छ क्या त्यो दिदी नभए त्यो मान्छे त्यस्तो पनि होइन है हामीले थाहा पाएको अनुसारले है दिदी अझसम्म त्यस्तो दुःख भएर त ऊ बस्यो भने अहिले आएर सुखको टाइममा उसले त्यस्तो गर्न मिल्छ मिल्दैन नि अझ मिडियालाई घरभित्रै बोलाएर रुम रुममा बोलाएर चामलदेखि लिएर हरेक चिज देखाउने क्या त्यस्तो होइन नि त त्यस्तो होइन आफ्नो घर व्यवहार उसलाई चाहिएको रहेछ भने घरमा आएको भए हुन्थ्यो उसको माइतीबाट कोही लिएर आएको भए हुन्थ्यो ल अब यस्तो भयो भनेर आमा भनेर सल्लाह गरे भए हामीले दाईलाई भनेर लान्थ्यौँ नि होइन उसको छैन भने केही कुराहरू बनाउनलाई होइन लान्थ्यो नि तर उसले 81 क्या हाम्रो सुधै इज्जत खाल्थ्यो क्या फलनाको जेठाजु फलनाको दाई अहिले हामीलाई मुखै देखाउन सकेको छैन क्या त्यस्तो भएको छ क्या पसलतिर पनि जानु मन लाग्दैन अनि त दिदी जसले नि सोध्छ हामीलाई क्या कसरी चाहिँ हामी जाने पसलतिर त्यस्तो बेदत गरिदिएको छ क्या तिनीहरूले हाम्रो अहिले त मुद्दा हाल्छु भनेर लागिराख्नु भएको छ तपाईँले तपाईँको ओडा कार्यालयमा पनि मुद्दा हाल्ने उहाँले नदिने भनेको त थिएन त दिन्छु नै भनेको थियो एक कति भने 3-4 वर्ष अगाडि आउनु भएको थियो मेरो देवर र 3 जना पनि जानुभएको थियो क्या अरे मिल्दैन भन्यो है त्यस्तो भनेको सिधै मिल्दैन भन्यो 81 अहिले चाहिँ सचिवले मिल्छ भनेको छ
खै कस्तो हालको हो थाहा भएन गाविस पनि मलाई त यो नगरपालिका पनि पहिला चाहिँ मिल्दैन भन्यो अरे अहिले चाहिँ मिल्छ अरे पहिला चाहिँ अब जेठीको साइन बिना केही गर्न मिल्दैन भनेको थियो अरे होइन त दिदी त्यसै भने होइन अहिले चाहिँ अब मिल्छ अरे बिदर्ता पनि मिल्छ मिल्छ अरे सबै मिल्छ अरे त्यसरी पहिला मिल्छ भन्दै भए त बनाइदिनु हुन्थ्यो नि उहाँले उहाँको के गल्ती त्यसो भए हरिउदासीको त्यसमा कुनै गल्ती छैन पहिला चाहिँ मिल्दैन त्यो त गएको थियो दाइको गल्ती छैन त्यसमा दाई जानुभएको थियो क्या माथि जानुभएको थियो जानुभएको थियो पहिला चाहिँ मिल्दैन भन्नुभयो उहाँहरूले नै अब अहिले चाहिँ मिल्छ भन्नुभयो एक्कासी अब म त गेम खेलेको जस्तो लागिरहेको छ क्या हरेक कुरामा गेम छ क्या उहाँलाई अब सिद्धाउँछु नि भन्ने गेम खेलिरहेको छ उहाँलाई त्यति नै चाहियो भयो घरमा डाइरेक्ट अब घरबाट बनाइदिइहाल्थेँ नि सबैजनाले फोर्स गरेर पनि बनाउँथेँ नि तपाईँहरू साथ दिनुहुन्थ्यो ल किन दिँदैन त कस्तो कुरा गर्नुहुन्छ नि आफ्नो घरको मान्छेलाई अब त्यो बच्चाहरू चाहिँ साथ दिन्थेन त हामीले बनाइदिनु दाइ भन्थेन उसको हकको अधिकार हो नि त त्यो त हामीले ए हुँदैन हुँदैन यो नबनाइदिनु भन्न मिल्दैन उहाँको बुढी हो जे गरे पनि होइन त्यो सोच्नु पऱ्यो नि सुरुमा त तपाईँले हरि उदासीले मेरो बुढी नै होइन भन्ने पनि गर्नुभएको थियो नि बुढी नै होइन हरि दाइले अब त्यो त रिसको झोकमा भन्यो होला नि एक्कासी अब भिडियो देखेपछि जसलाई पनि रिस उठिहाल्छ नि एक्कासी मिडियामा अब पुरा फेमस गराइदिएपछि त बिचरा अब त्यो दिमाग त कहाँ जान्छ जान्छ त्यस्तै बुढा भए त काट्दै होला धन्न बुढी मात्र होइन भनेछ हो हाम्रो जस्तो भए त काट्नुहुन्थ्यो होला सायद सोझै हुनुहुँदो रहेछ दाइ जे भए पनि त्यस्तो भइसकेपछि रिसको झोकमा रिसको झोकमा त भनिहालिन्छ नि हजुरले नै म हजुरलाई क्वेसन गरेर म होइन बनेर हजुरले त्यो भनौँ न हजुरको त्यस्तै भएको बेलामा हजुरले त्यस्तो सुन्दाखेरि के होला त्यो मेरो बुढी होइन भन्नुहुन्छ कि हुँदैन त्यो हो क्या एकासी मान्छे सबै कुरा आइमीको मात्र सही हुन्छ भन्ने पनि हुँदैन क्या होइन त्यो कुरा पनि सोच्नुपर्छ क्या उहाँले एकासी यताउता भन्नुभयो क्या धेरै नै गलत बोल्नुभयो हजुर तपाईँहरूलाई थाहा छ यहीँ पनि तपाईँ हिजो पनि आउनु भएको थियो यहाँबाट कागजपत्र बनाएर अब जसरी पनि मुद्दा दर्ता गर्ने मुद्दा दर्ता गर्ने प्रोसेसमा लागिसक्नुभयो यहाँबाट मुद्दा चाहिँ म दिमागमा राखिरहेको छु कि त्यो मुद्दा चाहिँ के अनुसारले चाहिँ दर्ता गर्ने उहाँले नबनाइदिनु त भन्नुभएको छैन होइन एक किसिमले बच्चाहरूको बनाइन्छु बहु विवाहमा मुद्दा हाल्ने बहु विवाहमा अनि ऊ चाहिँ सौतामाथि किन आएको अरे त त्यसो भयो त्यो एन्सर मैले गरेँ त उसलाई सौतामाथि किन आएको त ऊ उसलाई पनि भनौँ त हालिदेऊ भनेर त्यसो भए त्यो हो नि त कुरा त त्यो सोच्नु पऱ्यो नि त उहाँले पनि अनि उहाँलाई त ढाँटेर छलेर फकाएर मेरो त बुढी छैन भनेर ल्यायो भन्ने पनि छ नि त उहाँले भन्नुभएको छ त्यो के अनुसारले गरे हामीलाई थाहा भएन त्यस्तो त्यो चिन्ने बुढोसँग यस्तो यो खुइलेको मान्छेसँग त्यो भर्खर केटी के लाउनु पऱ्यो त छिटै कुरा गर्ने हो भने उमेरले थाहा हुँदैन डिफेन्ड हुँदैन म त अति रिस उठिसक्यो भने अब त हो नि पारा तातिसक्यो भने अति नै बोले क्या बोल्न पनि अति नै बोल्ने भने त्यो होइन नि सर अब जे जस्तो भए पनि उसले पनि त बुझ्नुपर्छ नि सोझी रे के सोझी सोझी छ त ल भन्नु त सोझी छ एकदम सोझी एकदम सोझी हामीलाई पो थाहा छ घरमा आएन कति झै झगडा गर्थ्यो कस्तो गर्थ्यो कहिले पनि राम्रो हुन्थ्यो नि राम्रो छैन त्यो आएन अलिकति त्यो सोच्नु पर्दैन नि कस्तो टाइपको त्यो उसको मात्र कुरा सुन्ने होइन के त्यस्तै पऱ्यो भने सबलाई राख्नुपर्छ उसलाई पनि लिएर आउनु फेस टु फेस कुरा गर्न सक्छौँ हामी पनि यो खाना दिएन त्यो खाना दिएन त्यस्तो होइन क्या उहाँले दिनुहुन्छ फेस टु फेस कुरा गर्न सक्नुहुन्छ सकिहाल्छ नि हामी नसक्नु हामी सक्दैन त कुरा गर्नलाई मेन कुरा हिजो मैले फोन गरेँ लगभग 10:30-11 कति भएको थियो मैले हेरिनँ है टाइम नहेर्दाखेरि अब फोन गर्दाखेरि चाहिँ उहाँले अब 2-3 गरे उठाउनु भएन होइन अनि थर्डचोटि उठाउँदा चाहिँ बच्चाले उठाएँ क्या बच्चाले उठाएर चाहिँ मम्मी त टोयलेट जानुभएको छ अरे राति 11 मैले फोन गर्दा ऊ टोयलेट जानुपर्ने के चान्स थियो र होइन उठाउन त सक्थ्यो नि के होला भनेर एकचोटि त सोध्न सक्थ्यो नि उसले घर परिवार माने भए त होइन र त्यो हो नि त अनि उसले उठाएन क्या अनि ल अहिले पछि दिएँ नि त बाबु भनेर मैले काट्दिएँ पछि गरी फोनै उठाएन क्या उसले फोनै उठाएन मैले चाहिँ दिदी किन यस्तो गर्नुभएको हो बरु घरमा आएर कुरा गरे भए हुन्थ्यो भनेर म राम्रै मुखले बोल्न चाहन्थेँ कि तर उहाँले बोल्न चाहेन क्या हामीसँग उहाँलाई त मिडियाले दिने हो र सबै कुराहरू यो त बुढाको सही बिना त हुँदैन खाइ राख्नु भएको छ धाइ राख्नु भएको छ अब जसरी पनि कारवाही गरेर म न्याय पाउँछु भनिराख्नु भएको छ होइन त्यो न्याय त यस्तो के तपाईँलाई नदिने नै भनेको छैन उसको हस्बेन्डले त किन त फेरि त्यसरी हिँडिरह भनिरहेको छु क्या म चाहिँ हस्बेन्डबाट हेपाईमा परे भन्नुभएको छ उहाँले त धेरै कुरा गर्नुभएको छ नि के हो मलाई थाहा भएन त्यो कुरा होइन तर हाम्रो घरमा आउँदा राम्रै थियो होइन त्यस्तो व्यवहार पनि देखिएन मैले चाहिँ होइन नदेखेको कुरा हामीले त्यस्तो देखेन मलाई चाहिँ भन्नुहुन्थ्यो अब सरता दाइ आउँदैन त्यस्तो त्यस्तो कुरा चाहिँ गर्नुहुन्थ्यो अब काममा होला दिदी भनिदिन्थ्यो म त्यति भन्थेँ होइन नभए त त्यस्तो खोइ मलाई त्यस्तो विधि चाहिँ केही पनि लागेको छैन है अब उहाँ जुन रूपमा कानुन रूपमा जानुभएको छ तपाईँको परिवारबाट उहाँलाई कानुन रूपमा सहयोग गर्ने आधार रहन्छ म त सक्दिनँ हामी त जाँदैनौँ सहयोग गर्न के सहयोग गर्नु के सहयोग गर्नु उसले हाम्रो बदनामै गरिसक्यो के सहयोग गर्नु भनेको अब उहाँ चाहिँ
त्यो छोडेर तपाईहरुसँग आयो भने परिवारसँग छलफल गरे भने तपाईहरु छलफल गर्न तयार हुन्छ उल्ले त्यो आउनु भन्दा अगाडि सोच्नु पर्थ्यो नि त मिडियामा आउनु भन्दा अगाडि किन नसोचेको त अब त बाटो नै बन्द भयो भन्ने खोज्नु भयो अनि त्यस्तै त हो नि बन्द नै भयो नि अब तपाईको किन भन्यो उल्ले आउनु भन्दा अगाडि लाइफ नै भयो के उसको जिन्दगी नै अब आफैले आफले गर्दा आफैले खतम भयो अब तपाईहरु साथ सपोर्ट गर्नुहुन्न तपाई परिवारले हामी त गर्दैन हामी त गर्दैन उल्ले सिधै घरमा आएर चाहिँ नि राम्रोसँग सरसल्लाह गरेको भए देखि चाहिँ हामी गर्दैनम भन्न हामीले मिल्ने थिएन हामी गाली गरेर हुन्छ नि के गरे हुन्छ गर्थ्यो के हामी एकका सिनेरियामा गएर चाहिँ नि बुझ्नु हामी पनि लभ म्यारेज हो हजुर हैन हामी पनि इन्टर कास्ट हो कास्टमा पनि गएको छ धेरै नै परियार यहाँ भनेको छ मान्छेले जात कति लुकाउँछ लुकाउँछ लुकाउँदैन ठाउँमा त्यस्तो पनि गर्न पर्ने बाध्यता पनि बाध्यता हुन्छ नि हजुर त्यस्तो होइन नि म पनि नेवार श्रेष्ठ हो त्यस्तो कुरा गर्ने हो ऊ भन्दा म पनि ठुलो हो नि त्यस्तो कुरा गर्ने हो भने त त्यस्तो होइन नि त यो त्यो भन्ने त्यो जातभातको बारेमा पनि धेरै कुरा निस्केछ क्या यो उसमा चाहिँ अरे उदासीलाई नागरिकता फ्ल्यास गरिदिएको त्यो उसलाई आवश्यक थिएन नि त त्यो नागरिकता फ्ल्यास गर्न आवश्यक थियो त्यो होइन नि त अनि आफ्नो घरको व्यवहार के हो कस्तो हो उहाँले सोच्नु पर्थ्यो नि त मलाई त बुढा चाहिन्छ है जे भए पनि यस्तो त गर्नु हुँदैन भन्न सक्नु पर्थ्यो नि अझ उहाँले इन्टरभ्यूमा के भनेको छ उहाँको बच्चाहरू हो उहाँलाई हेरी हेर्नुहुन्छ मलाई खर्चहरू चाहिँ दिनुपर्छ यहाँ आउँ रे उहाँले त्यस्तो बदनाम गरिसके दाइले दिन्छ भन्ने उहाँलाई त्यस्तो भर्छ फेरि त्यो होइन नि त उहाँको जे भयो नि इज्जतको ठाउँमा इज्जत थियो नि त उहाँले सबै लिलामी नै गरिदिइसक्यो क्या दाइको अबको मिल्ने बाटो के देख्नुहुन्छ त कसरी मिल्न सकिन्छ यो केसलाई कसरी तपाईँहरू मिलाउन सक्नुहुन्छ तपाईँको परिवारबाट तपाईँको पल के हुन्छ के गर्दाखेरि मिल्न सक्ने अवस्था देख्नु भएको छ अब मिल्नै नसक्ने अवस्था त भएको छैन होला त्यतिसम्मै पुगिसक्यो हामीबाट चाहिँ थाहा छैन उहाँको हस्बेन्डले जे गर्नुहुन्छ उहाँले नै सोध्नुहोस् होइन अब त्यसो भए कानुनी लडाइँ हुन्छ वारपार हुन्छ तपाईँहरू त्यही हो हामी त अब केही पनि भन्न चाहन्न होइन सर अब किनभने उहाँको बुढाबुढीको ऊ हो होइन हामीले देखेको कुरा हामीले भनिदिने हो होइन उहाँले मेन कुरा घरमा आएर कुरा गरे भए म फेरि यसरी तात्तिने थिइनँ क्या हिजो लोकेसन दियो क्या लोकेसन दिँदा नाम त धारा मुनि पहिला जान धारा मुनि रे मिडिया जाओस् भनेर उसले लोकेसन दिएको हो नि त इज्जत त छ नि त हाम्रो उसले मिडिया पठाउनु खोज्यो भने त हामीलाई यहाँ घरमा होइन त्यो हो नि त अनि ऊ जस्तो के अरे बोल्दै नि छाडाभरि हिँडेको होइन नि त हामी त उहाँले त बोल्नु पऱ्यो नि कुनै बेलामा दुःख होला लुगा धुन नि गयो होला यसरी देखाउँछ औँलाहरू लुगा धुन नि गयो होला म गएन भन्दिनँ क्या दुःख गऱ्यो होला किन त्यो सबै फ्ल्यास गर्नु पर्थ्यो र त्यो इज्जतै फ्यालिदिन्छु भनेर गर्नुभयो उहाँले अब उहाँको बुढाले के गर्नुहुन्छ हामीलाई मतलब छैन होइन बच्चाहरू हाम्रै हो है बाबुहरू त हामीले त्यस्तो गर्दा पनि गर्दैन तर दिदीले धेरै गल्ती गरे क्या घरमा आएर हामीलाई बता भए सबैले भन्थ्यो पहिला 3 वर्ष अगाडि पनि मैले नै भने म साइली हो उसलाई पनि थाहा छ अस्तिको पालि पनि इन्टरभ्यूमा भनेको छ साइलीले बनाइदियो भनेको थियो पछि बनाइन्छु भने भन्दै थियो कि मैले खालि बारम्बार भनिरहेको छु बनाइदिनु भन्दाखेरि मिलेन क्या कुराहरू अनि पछि बनाइदिन्छु भनिराख्नु भएको थियो अहिले लास्टमा आएर यस्तो बेइज्जत गरिदियो कि अनि अहिले त मिलिरहेछ नि त अहिले बनाइदियो पनि फरक त नपर्ला नि त अहिले पनि बाबुहरूको त बनाइदिइहाल्छ नि अब उसको त थाहा भएन हामीलाई अब उसको चाहिँ के गर्नुहुन्छ होइन उहाँकै विचार हो हामीले अब नल्याउ पनि भन्न मिल्दैन दाइलाई होइन ऊ गर पनि भन्न मिल्दैन उहाँको विचार जे गरे दुईजनाको बिचको कुरा अब हामीले भन्न मिल्दैन मिल्दैन बुढाबुढीको कुरा बाबुहरूको चाहिँ जन्मदर्ता चाहिँ बनाइदिन्छ चाहिहाल्यो नि त्यो त अब आफ्नो बच्चाहरू हो होइन अब दिदीले पनि यस्तो मिडियाहरू नछा भए त राम्रै गर्थ्यो सबैले नराम्रो गर्ने होइन अब इज्जतै पुरै चाख्ना चुर पारिदियो क्या पुरै हाम्रो त अब सबैले सोध्छ फल्लाको जेठाजु यस्तो यस्तो अरे है त्यो त आएर यसरी बोल्यो भन्छ जसले पनि अघि बिहानै यहीँ भन्यो एउटा काकाले पुरै छाइरहेछ भिडियोमा भनेर कस्तो इज्जत गयो हाम्रो त्यस्तोसम्म भएछ क्या हामीलाई नभए हामी किन बोल्न चाहन्थ्यौँ त्यसले परिवारमा कस्तो किसिमको असर परिरहेछ परिहाल्छ नि हामीलाई नै गाह्रो भइसक्यो टाउको दुखेर कस्तो अब कुनै बेला मिडिया आउला कि जस्तो लागिरहेछ क्या मलाई त्यस्तो मात्र हुने क्या होइन अब यसरी घर परिवारमा सल्लाह गरायो भए त्यो यो त धेरै ठुलो कुरा त होइन नि त होइन धेरै ठुलो कुरा हो त यो पुरै उ गर्ने ए आन्दोलनै गर्नुपर्ने जस्तो कुरा वार पार गर्ने मिडिया नै त्यो होइन नि त तपाईँको होइन मेन अब घरमा आएर सल्लाह गरायो भए त डाइरेक्टै जान्थ्यो होला नि त्यो हो नि त त्यो सोच्नुपर्ने थियो क्या उहाँले त्यो चाहिँ सोच्नु भएन कि हजुर अब हामी करिब अन्तिम अन्तिममा छौँ अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले अहिले हरिउदासीलाई चर्को रूपमा आलोचना गर्नुहुन्छ हरिउदासीलाई गाली गर्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ के उहाँहरूलाई त म त के भन्छु भने त्यतिकै अरूको वास्तविकमा नपस्नुहोस् होइन के हो घरैसी घरको मान्छेले नि अब के भन्छ त्यो कुराहरू सबै बुझ्नुहोस् उहाँको कुरा सबै सही हुन्छ भन्ने पनि हुँदैन होइन दुईतर्फी नै राखेर कुरा गर्ने होइन त्यसरी चाहिँ अब म चाहिँ त्यही भन्न चाहन्छु अनि बल्ल थाहा हुन्छ कि को गलत को सही भनेर सँगै राख्यो भने तपाईँहरू कुरा गर्न तयार सँगै राख्यो भने उसलाई पनि लिएर आउनुहोस् हामी पनि बोल्छौँ दाईलाई पनि राख्ने सबैलाई राख्ने छलफल त्यही हो छलफल हामी त त्यही चाहन्छौँ मलाई त त्यही हो
किनभने उसले किन लोकेसन दियो अब अस्ति पनि मिडियामा भनेको छ नम्बर मैले दिएको थिएँ मेरो देउरानीलाई तर मलाई बिर्सियो जस्तो छ भन्ने कुरा गर्नुभयो मैले मलाई उहाँले नम्बर पनि दिनुभएको छैन टाइम टाइममा गर्नुहुन्थ्यो नम्बर कहाँबाट पाउनु भएको थाहा छैन देउरकोबाट पाएँ भन्थ्यो मलाई फेरि त्यो अलिकति बढी बढी बोल्यो भने बोल्न पनि मन लाग्दैन क्या त्यस्तो मान्छेसँग म बोल्न पनि चाहन्न होइन अब त्यही हो अब सिधै आओस् कुरा गरोस् यो ए मिडिया लिएर आउने गाविसतिर भयो त्यस्तै गर्ने आउने त्यो गर्नुपर्ने चान्सै छैन क्या घरमा आएर सल्लाह गरोस् डाइरेक्ट गएर बनाइदिइहाल्छ नि किन त्यो लफडा गरेर बस्नु त्यो कुरा सिधै घरमा आएको भएदेखि राम्रो हुन्थ्यो क्या दिल्लै लफडा गर्नुपर्ने कुनै आउने जानु नै थिएन के तपाईँको गाविसमा जानु भयो एक्कासी अब सिधै घरमा आएर चाहिँ राम्रोसँग सरसल्लाह गरे भयो घर परिवारले जसरी पनि दिलाइदिने होइन दाइलाई हामीले कन्भिन्स गरेर पनि दाइ गरिदिनुहोस् भन्थ्यो नि पहिला पो नमिलेर अब उहाँहरूले नै भन्नुभएको छ त्यहाँ माथि नै होइन गाविस गएर बिचारो फर्केर आउनु भएको हो अनि त्यस्तो गर्दा गर्दा पनि उहाँले बुझ्नु भएन क्या हजुर हस् तपाईँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद